नाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् विवादिविकेतकुलवारिपुरा कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनंगरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविञ्चितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनो भुनक्तु सावीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनि निरते ये उपनिषत्सु धर्मास् ते मयि सन्तु ओम शांति शांति शांति। वैशेषिक मतको समालोचन भयो। अब बौद्ध मत आउँदैछ। यहाँ अति संक्षिप्त छ। बौद्धको अलिकति इतिहास जानिहालौँ। यसको यो उपदेशको परम्पराको भगवान बुद्ध तपस्या गर्न जानुभयो घर छोडेर, घरको विरक्ति भइसक्यो घरबाट। अनि उहाँको साथमा अरू 4 जना पनि साथ गएका थिए तपस्या गर्न। जाँदा कठोर तपस्या गर्दा ज्ञान प्राप्तिको लागि गएको, उहाँलाई ज्ञान प्राप्ति भएन। नभएपछि अनि शरीर सुक्यो। अनि पहिलो वारमा उहाँले आफ्नो त्यो व्रतलाई भङ्ग गर्नुभयो। अरू 4 जना मिल्दैन ज्ञान, यस्तो दुःख मात्रै भयो, कष्ट मात्रै भयो भने छोडेर फर्के। और घुम्दै घुम्दै अन्तिममा बुद्धगयामा आएर उहाँले अब ज्ञान प्राप्त नगरी म यहाँ उठ्दिनँ, या प्राण जाला या ज्ञान मिल्ला भने त्यसै अटल भएर त्यहाँ साधना गर्न तपस्या गर्न लागेपछि उहाँलाई ज्ञान प्राप्त भयो भनेर उहाँको जीवनमा लेखिएको छ। ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भएपछि अनि उहाँले यो सारनाथ भन्ने छ, काशीको नाथ हो, काशीको नजिकमा। अनि त्यस ठाउँमा बुद्धको त्यहाँ विग्रह छ, मन्दिर छ भगवान बुद्धको। अनि त्यहाँ आएपछि तिनै 4 जना भेटिएछन् पहिले गएका साथीहरू। तिनीलाई पहिले उपदेश दिनुभएको छ र ती 4 शिष्य बनेका छन्। तिनीहरूको नाम अहिले बताउँला। र उहाँले पहिले 4 जनालाई उपदेश दिनुभयो अरे। भगवान बुद्धले उपदेश दिएका 4 सूत्र अहिले पनि प्रसिद्ध छन्। सर्वं दुःखम दुःखम, सर्वं क्षणिकम क्षणिकम, सर्वं शून्यम शून्यम। पहिले शून्यम शून्यम भनेको छ। सर्वं शून्यम शून्यम, सर्वं दुःखम दुःखम, सर्वं क्षणिकम क्षणिकम, सर्वं स्वलक्षणम स्वलक्षणम। उहाँले यो सबै शून्य छ भन्नुभयो। जगतमा जो छ सब शून्य छ भनेर उपदेश गर्नुभयो 4 शिष्यहरूका प्रति। केही छैन, शून्य छ भनेर। अनि एउटा शिष्यले स्वीकार गरिहालेले सबै शून्य छ, यहाँ केही छैन, अविद्याबाट सबै देखिएको हो, समृद्धि भनेको छ। अद्वैतहरूले अविद्या भन्छन्, वा समृद्धि भनेको भयो उसले भनिएको छ शून्यवादीले।
तो समृद्धिवशात अविद्या जस्तै हो पनि समृद्धिवशात सर्वम भासते उनले स्वीकार गरिहाले रे। अर्को शिष्यले भनेछन् गुरुजी बाह्य पदार्थ त शून्य हो, ठिक छ, छैन के, भित्री पदार्थ त प्रतीत हुन्छ सत्य भनेर सोधेपछि अनि बुद्ध भगवानले हो ठिक भन्यो तिमीले, आन्तर पदार्थ छ विज्ञान और बाह्य पदार्थ छैन। त्यहाँबाट त्यो जो पहिला शिष्य हुन् जो शून्य भनेर स्वीकार गरे र उनीले गुरुलाई भने रे कि तपाईले त पहिले स्वीकार गर्यो के अरे शून्य भन्नु हो, दोस्राले द्वितीयले भित्री पदार्थ छ भनेर छ भन्नु हो भने उनले स्वीकार गरे भनेको उपदेशलाई पहिला शिष्यले त उनलाई उत्तम हुनु पर्थ्यो। गुरुको आज्ञा मानेको हुनाले गुरुको वचनलाई स्वीकार गरे, जस्तो उपदेश गरे त्यस्तै, परन्तु उनलाई भनिन्छ ओ माध्यमिक, किन भन्दा बौद्ध सिद्धान्तमा सूत्र र आचार हुन्छ। योग र सूत्र, योग भनेको अप्राप्तको प्राप्त गर्नु, अप्राप्त से प्राप्ति योग, अप्राप्ति उपदेशलाई प्राप्त गरे, यसकारणले उनलाई त उत्तम हुनु पर्थ्यो, उत्तम भनेनन्, परन्तु त्यो योग हुनुपर्छ अरे, आचार हुनुपर्छ। आचार भनेको त्यसमा फेरि जिज्ञासा गर्ने, त्यसलाई हृदयमा बसाल्नलाई छिर गर्नलाई आचार हुनुपर्छ। त्यो आचार उनले गरेनन्, सोध्नेवाला जिज्ञासा गरेनन्, जो भन्यो त्यही स्वीकार गरे। यसकारणले आचार पालन नगरेको हुनाले उनीलाई माध्यमिक भनियो, मध्यम कोटिमा आए। द्वितीयले योग पनि गरे, सोधे अनि तृतीयले भनेछन् के गुरुजी हजुरको भाषा त विरुद्ध छ। कसरी भन्दा पहिले शून्य भन्नुभयो, सबै शून्य छ भनेर एउटा शिष्यले भित्री पदार्थ सत्य प्रतीत हुन्छ भनेपछि ठिक छ भन्नुभयो, भित्री पदार्थ छ विज्ञान भनेर भन्नुभयो भने त्यहाँबाट चौथा शिष्यले भनेछन् के यो तपाईँको उपदेशको अन्त्य हुन्छ कि हुँदैन, परस्पर विरुद्धको। तो सूत्र भन्छन् योगार्के वैभाषिक और सौत्रान्तिक। सूत्र माने उपदेश हुन्छ बुद्ध मतमा, बुद्ध उसमा। तो यो सूत्रको अन्त्य छ कि छैन, सूत्र माने उपदेशको परस्पर विरुद्ध भएको उपदेश हजुरले उपदेश गर्नुहुन्छ, यसको अन्त्य छ कि छैन, समाप्ति हुन्छ छ कि छैन भनेर यसो सोधेछन्। त्यहाँबाट बुद्ध भगवानले भन्नुभएको छ पहिलाको नाम माध्यमिक, सुने मात्रै, दोस्राले मेरो भाषालाई विरुद्ध भने नै उनले सोधे। द्वितीयले सोधेको हुना उनको नाम योगाचार हुने भयो। योग माने प्राप्त पनि गरे, उपदेश लिए पनि फेरि सोधे त्यसमा उपदेश सुनेर। एकाले योग र आचार दुइटै भएको हुनाले उनीको नाम योगाचार। और जो विरुद्ध भाषा भन्नेवालालाई तिम्रो नाम वैभाषिक रूपले प्रसिद्ध हुन्छ, विरुद्ध भाषा भन्नेवाला भनेर बुद्धले भन्नुभएको छ। और जो सूत्रको अन्त्य सोध्नेवाला हुन् चौथा, तिनीको नाम सौत्रान्तिक। त्यसले तिमीले सूत्रको उपदेशको अन्त्य सोध्दैछौ, यसकारण तिम्रो नाम लोकमा सौत्रान्तिक भएर ख्याति हुनेछ भनेर। यसकारणले बुद्धका 4 शिष्य भए, 4 प्रकारका उनको मत छन्, माध्यमिक, योगाचार, वैभाषिक, सौत्रान्तिक। ये 4 शिष्यहरू 4 प्रकारले नै यो मतको प्रचारक छन्, स्वीकार गर्नेवाला छन्। अब यिनीहरूको मतमा सबै पदार्थ क्षणिक हुन्छ, जति छन् पदार्थ जति छन् लोकमा सबै क्षणिक छन्। और जो यसमा जो सौत्रान्तिक र वैभाषिक र सौत्रान्तिक हुन्, यिनी दुईले बाह्य पदार्थ पनि मान्छन्। आन्तर पदार्थ भनेको विज्ञानात्मा हो, विज्ञान, बाह्य पदार्थ स्थूल पदार्थ पनि मान्दछन्। उसमा जो वैभाषिक हो उनले बाह्य स्थूल पदार्थ मान्दछन्, प्रत्यक्ष सिद्ध। और द्वितीय जो हुन्
यो सौत्रान्तिक ती सौत्रान्तिकले विज्ञानले अनुमेय बाह्य स्थूल पदार्थ मान्छन्। बाह्य स्थूल पदार्थ प्रत्यक्ष सिद्ध मान्दैनन्, अपितु विज्ञानले अनुमेय मान्छन्, परन्तु दुवैले बाह्य स्थूल पदार्थ मान्छन्। वैभाषिकले बाह्य स्थूल पदार्थ प्रत्यक्ष सिद्ध मान्छन्, सौत्रान्तिकले बाह्य स्थूल पदार्थ मान्छन्, परन्तु विज्ञानद्वारा अनुमेय रूपले मान्छ स्थूल पदार्थ। योगाचारले केवल विज्ञान आत्मा मान्छन्, बाह्य पदार्थ मान्दैनन्, विज्ञान मान्छन्। अनि माध्यमिकले केही पनि मान्दैन, शून्य मान्छन्। ये यिनको संक्षेपले मान्यता हो। अब यिनले कसरी मान्छ त लोक व्यवहारहरू अनि पदार्थको सिद्धि कसरी हुन्छ भन्दा उनीहरू मान्दछन् समुदाय हुन्छ अरे। यिनले सबैलाई क्षणिक मान्छन्। चारै थरीले बौद्ध मतमा सबै पदार्थ क्षणिक मानिन्छ, एक क्षण मात्रै रहन्छ, दोस्रो क्षणमा नष्ट भइहाल्छ। क्षणिक सबैले मान्दछन्। अब क्षणिक पदार्थको कसरी सृष्टि हुन्छ त कार्यकारण भाव कसरी बन्छ भन्दछन् समुदाय बन्छ अरे। 4 प्रकारका परमाणु मान्छन्, पृथ्वी, जल और तेज, वायु। वैशेषिकहरूले माने जस्तै 4 थरी परमाणु मान्छन् 4 पदार्थका। अब उनीमा यो रूप आदि पनि मान्दछन्। तेजको परमाणुमा रूप पनि हुन्छ और पृथ्वीको उसमा गन्ध हुन्छ, जलका रस हुन्छ, वायुको स्पर्श। यिनी चारै मान्दछन् यी परमाणुहरू। यी परमाणुहरू मिलेर सङ्घात बन्छन्, समुदाय बन्छन्। समुदाय बन्छ र अनि समुदायबाट फेरि यो क्रमशः यो सृष्टि हुँदै जान्छ, लोक व्यवहार हुन्छ भन्छन्। यसैलाई यहाँ भनिँदैछ समुदाय बन्छ अरे। समुदाय 2 प्रकारको समुदाय हुन्छ, परमाणुहरूद्वारा पृथ्वी आदिको समुदाय और पृथ्वी आदिहरूद्वारा फेरि यो इन्द्रिय, शरीर, विषय, ती परमाणुहरू तिनी पृथ्वीहरूको संयोगद्वारा समुदाय जब बन्दछ त्यो समुदायमा एकत्र भयो भने त फेरि यति बन्दछन्। तो 2टा भयो, 2 प्रकारका समुदाय। एक त परमाणु हेतुक 4 प्रकारका परमाणु छन्, उनीबाट भएको जो पृथ्वी आदि भूत संघात भूतको समुदाय, और पृथ्वी आदि भूतहरूबाट फेरि हुन्छ 3 प्रकारको मन, इन्द्रिय, शरीर और विषय। यसलाई सूत्र भन्दैछ समुदाय उभय हेतु के भी तद प्राप्ति। उभय हेतु के भी समुदाय, 2 प्रकारको हेतुबाट हेतुवाला जो समुदाय हो त्यस समुदायमा समुदाय स्वीकार गर्दा समुदायमा तद प्राप्ति समुदायत्व हुँदैन, संघात बन्न सक्दैन। उभय हेतुको भनेको यो परमाणुहरूबाट भएको जो पृथ्वी आदि संघात तथा पृथ्वी आदिबाट भएको शरीर, इन्द्रिय और विषय रूप संघात, 2 प्रकारको संघात हो। 2 हेतु भएको पृथ्वी आदि हेतु एक समुदाय और पहिला जो परमाणु हेतु एक समुदाय और दोस्रो वो पृथ्वी आदि हेतु। उभय हेतु के भी ये 2 हेतु वाला जो समुदाय हो, तो समुदाय माने पनि तद प्राप्ति। तद माने समुदायत्व को सिद्धि हुँदैन, प्राप्ति माने सिद्धि। समुदाय बन्न सक्दैन। 2 प्रकारको हेतुबाट समुदाय मान्दा पनि 2 प्रकारको हेतुवाला समुदाय मान्दा पनि समुदाय सप्तमन्त हो। उभय हेतु के भी समुदाय यहाँ दिएछ। अणु हेतु के पृथ्वी आदि समुदाय पहिलो हो। उभय हेतुमा 2टा को हुन् भन्दा अणु हेतु के पृथ्वी आदि समुदाय, परमाणु हेतु भएको परमाणु छन् हेतु जसका यस्ता प्रकारको पृथ्वी आदि समुदाय। परमाणुको 4 प्रकारका परमाणुको परस्पर समुदाय भएर संयोग भएर अनि बन्दछ यो पृथ्वी आदि रूप संघात समुदाय हो।
पृथ्व्यादि समुदाय, पृथ्व्यादि फेरि पृथ्व्यादि समुदाय हेतु, पृथ्व्यादि हेतु, फिर पृथ्वी आदि पदार्थहरू जसका हेतु छन्। यस्ता प्रकारका शरीर, इन्द्रिय और विषय समुदाय च सुगता विभगते, बौद्ध मतमा स्वीकार गरिएका यी दुई हेतु भएका समुदाय त्यो उनीहरूका अनुसार बन्न सक्दैन। जो स्वीकार गरेछन् त्यो तद अभ्युपग प्रकारेणैव समुदाय सिद्धि, उनीहरूले स्वीकार गरेको प्रकार अनुसार, रीति अनुसार नै त्यो समुदायको सिद्धि हुँदैन। दुई प्रकारको जो दुई हेतु भएको जो समुदाय मान्दछन् त्यस समुदायको विषयमा तद प्राप्ति, बौद्धहरूको जस्तो मान्यता छ त्यस मान्यता अनुसार नै समुदायको सिद्धि हुन सक्दैन। अप्राप्ति माने असिद्धि, तद प्राप्ति माने समुदायको असिद्धि, अप्राप्ति। कसरी भन्दा उनीहरू सबै पदार्थलाई क्षणिक मान्छन्। एउटा अहिले बताइएन, यो जो शरीर इन्द्रिय सङ्घात हुन्छ त्यसमा जो शरीर हुन्छ, शरीरका भित्र रहनेवाला जो विज्ञात्मा हो, विज्ञान आत्मा, त्यो विज्ञान आत्मा नै आफूलाई ज्ञाता मान्छ, ज्ञाता अभिमान हुन्छ अनि त्यसैलाई आत्मा भनेर भन्दछन्। जो शरीरभित्र हुने भएको यिनको समुदायबाट जो शरीरभित्र जो रहन्छ विज्ञान आत्मा हो, त्यो विज्ञान आत्माले नै आफूलाई मान्छ रे, म ज्ञाता हुँ, म जान्नेवाला हुँ भनेर मान्दछ। विज्ञान केवल विज्ञान मात्रै छ, ज्ञान मात्र छ, ज्ञाता छैन। परन्तु मान्नेवाला, आफूलाई आत्मत्व नमान्नेवाला, त्यही जो अन्तर विज्ञान आत्मा हो त्यो। अब ये परन्तु यिनी सबै क्षणिक छन्, सबै पदार्थ, विज्ञान पनि क्षणिक छ, क्षणिक विज्ञान मान्छन्, अनि सबै पदार्थ क्षणिक छन् जति हुन्। एक क्षण तक रहनेवाला दोस्रो क्षणमा रहँदैनन्। त दोस्रो क्षणमा नरहने भएको हुनाले दुवै प्रकारको समुदाय बन्दैन। पहिलो क्षणमा छन्, अब कसरी छैनन् हुँदैनन् भन्दा अर्कोमा बताइन्छ फेरि। किनकि जब सङ्घात हुनलाई के हुन्छ, पहिलो क्षणमा उत्पन्न भयो, पहिलो क्षणमा छन्, दोस्रो क्षणमा अब संयोग हुनको लागि व्यापार गर्नुभयो पर्यो, व्यापार भयो, व्यापारमा क्रिया प्रयत्न हो, त्यो हुन लाग्यो। फेरि तेस्रो अवस्थामा गएर सङ्घात हुने हो, मिल्ने हो। परन्तु ती त एक क्षणिक छन्, एक क्षणमा रहन्छन्। त उनले व्यापार गर्न, संयोग हुन लागि केही प्रयत्न गर्नु पर्यो त। एक अरुस्थिनी परमाणुहरू मिल्नको लागि, मिल्नको लागि जो प्रयत्न गर्ने बेला जो नष्ट भइसके, अनि त्यहाँबाट व्यापार कसले गर्यो, कसको व्यापार हो। फेरि तब तक जो छन् जो उनको संयोग हुन्छ, पछि गएर सङ्घात बन्छन्। त सङ्घात कसरी बन्नु, क्षणिक पदार्थ मानेको होला त ऊ क्षणैमा नष्ट भए। कुन बेला व्यापार गरे, उनले प्रयत्न गरे, कुन बेला संयोग भयो, अहिले अगाडि यसलाई फेरि विचार गरौँला, यो बन्न सक्दैन उनको प्रक्रिया अनुसार नै। सबैलाई क्षणिक मानेको हुनाले त्यही यसमा बताइयो। क्षणिकत्वम हि तैरभ्युपगम्यते, उनीहरूले सबै पदार्थलाई क्षणिक स्वीकार गर्छन्। अब संहतो व्याप्रियमाण परमाणव, संहतो माने सङ्घात हुनुको लागि, समुदाय एकत्र गर्नुको लागि। व्याप्रियमाण जब व्यापार गर्न थाल्यो, प्रयत्न हुन थाल्यो, सबै मिल्नको लागि, संयोग हुनुको लागि। त व्याप्रियमाण परमाणव, व्यापार गर्नेवाला जो परमाणु हुन्, पृथ्व्यादयश्च, तथा पृथ्व्यादिबाट फेरि व्यापार होला, अनि व्यापारमा प्रयत्न होला, तब शरीर इन्द्रिय विषय पैदा होलान्। त यी दुवै थरी सङ्घातको लागि, सङ्घातको निमित्त लागि व्याप्रियमाण व्यापार गर्न लागेका, प्रयत्न गर्न लागेका परमाणुहरू र पृथ्व्यादिहरू, यी दुवै तदानीय नष्ट, क्षणिक भएको हुनाले व्यापार गर्नेभन्दा पहिले नै नष्ट भइसके। नष्टाचेत के समुदाय रूपेण सङ्गम्यते, फेरि को समुदाय रूपले उहाँ सङ्घात प्राप्त गर्छन्, मिल्दछन्, उनी त नष्ट भइहाले। दुवै प्रकारको उनको भनाइ थियो कि दुई प्रकारको समुदाय, दुई हेतुबाट भएको दुई प्रकारको समुदाय हो, यिनैबाट यो सब जगत बन्दछ र सबै पदार्थहरू उत्पन्न हुन्छन् र लोक व्यवहार बन्छ। विज्ञानात्मा त्यो भित्र भएको जो हो त्यो नै ज्ञाता मान्दछ आफूलाई, र त्यही नै आत्मा हो भनेर भन्छन्। यो त के भन्दै भन्दै समुदाय बन्दै छैन पहिले। अब क्षणिक छ, विचार गरौँ, क्षणिक पदार्थ छ। अब उनीहरू चार परमाणु छ, चार प्रकारका, तिनी मिल्नलाई प्रयत्न गर्ने बेला त नष्ट भइहाले एकै क्षणमा।
नष्ट भएको हुनाले अब सङ्घात हुने बेला तक त रहँदैनन्, मिल्ने बेला तक तिनी आपस जोडिने बेलासम्म रहँदैनन्, क्षणिक भएको हुनाले यस कारणले समुदाय रूपेण फेरि को हुन्छ संयुक्त, सङ्घात भावलाई कसले प्राप्त गर्दछन्? यही भनियो कि सङ्घतो व्याप्रियमाण परमाणु तथा पृथ्व्यादेश, परमाणुहरूबाट पृथ्व्यादि सङ्घात बन्यो और पृथ्व्यादिहरूबाट शरीर, इन्द्रिय र विषय तिनीको सङ्घातबाट यिनी बन्दछन्। यिनी त तत्काल प्रयत्न गर्न लागेका नष्ट भइहाले। नष्ट भएको हुनाले नष्टाश्चेत के समुदाय रूपेण संगते, उनी त नष्ट भइहाले। जो संयोग आपसमा सङ्घात प्राप्त गर्नको लागि प्रयत्न गर्ने बेला ती गर्ने बेला नै नष्ट भए। नष्ट भएपछि सङ्घातलाई कसले प्राप्त गरे? यसकाले उभय हेतु सङ्घातबाट कसरी लोक व्यवहार हुन्छ? उनी त नष्ट भइसके। यो यस सूत्रबाट बताइयो। किनकि यहाँ आउँछ व्यापार गर्न थाल्यो अरे, तिनी सङ्घातहरूको प्रयत्न भयो। अब यहाँ यसलाई अलिकति विस्तार गर्नलाई अलिकति यो गर्नु पर्यो। वेदान्त दीपबाट यसलाई अध्याय गर्दैछु, अलिकति विचार गर्दैछु यसलाई। यो सूत्रको अर्थ त यहाँबाट गरियोस्, यसबाट यहाँ अलि विस्तारले गर्नु पर्यो। यहाँ सौगता चतुर्विधा भनेछ। बौद्धहरू 4 प्रकारका छन्। प्रत्यक्ष सिद्ध स्थूल पदार्थ मान्नेवाला को छन्, वैभाषिक छन्, और अन्य जो छन् विज्ञानले, अज्ञानी भनेको सौत्रान्तिक विज्ञान अनुमेय बाह्य स्थूल पदार्थ मान्दछन्, त्यो चाहिँ सौत्रान्तिका। और अर्का भए योगाचार, अपरे निरालम्बन ज्ञान मात्र सद्भाव वदन्ती। अपरे माने तृतीय जो हुन् योगाचार, उनले निरालम्बन कसैको आश्रय नभएको, स्वतन्त्र आलम्बन रहित, आलम्बन हुन्छ विषय हुन्छ कसैको पनि, त्यो आलम्बन रहित विज्ञान मात्र, केवल ज्ञान मात्र को सत्ता मान्दछन् योगाचारले। बाह्य पदार्थ यिनले मान्दैनन् योगाचारले। निरालम्बन केवल ज्ञान, अब वो क्षणिका हुने सबै फेरि। त्रयोपि एते स्वाभ्युपगत वस्तु न क्षणिकत्व वदन्ति। तीनै प्रकारका वैभाषिक, सौत्रान्तिक और योगाचार, यी तीनै थरीले आफ्नो अभ्युपगत वस्तु न क्षणिकत्व, आफूले स्वीकार गरेका जो वस्तु हुन् तिनी सबैलाई क्षणिक मान्दछन्। अब चौथा छन् अन्य तो सर्वशून्यवादी न, उनी सर्वशून्यवादी छन्। सबै वस्तु शून्य छ, केही छैन, नभएरै भाषित भएछ अविद्याले भन्दछन्। तिनलाई भन्छन् माध्यमिक। यस प्रकारले 4 थरी छन्। अब तत्र आद्ययोर, यहाँ अब पहिले 2टालाई लिँदैछ। 2 भनेको जो बाह्य पदार्थ मान्दछन्, वैभाषिक र सौत्रान्तिक। बाह्य सद्भावमा अभिगत छन्, तो बाह्य पदार्थको सत्ता मान्दैछन् वैभाषिक र सौत्रान्तिकले। तिनीहरूको मतमा जगतको उत्पत्ति प्रकार तथा लोक व्यवहार राम्रोसित बन्छ कि बन्दैन भनेर जिज्ञासा हुन्छ। या हुँदैन, उसको उत्पादन गर्ने कठिन हुन्छ, यो संशय उपस्थित हुन्छ अरे। त त्यसमा पूर्व पक्ष आउँछ, उनीहरूले भन्दछन् सुपपाद, यो राम्रो प्रकारले व्यवहार, यो राम्रै सही तरिकाले सरलताले लोक व्यवहार र वस्तुहरूको उत्पत्ति प्रकार यो बन्द छ भने। कसरी बन्छ भन्दा उनले बताउँछन् पार्थिव तैजस वायवीय, पार्थिव आप्य तैजस वायवीय। जो पहिले भन्यो पार्थिव परमाणु, जलीय परमाणु, तैजस परमाणु र वायवीय परमाणु। यी परमाणुहरू गन्धादियुक्त, आफ्नो आफ्नो गन्धहरू जो धर्म हो आफ्नो त्यसले युक्त। जस्तै पृथ्वीको धर्म गन्ध हो, तेजको रूप हो, यिनी सबैले युक्त भएका ती परमाणुहरू छन्। 4 प्रकारका परमाणु। आवरणाभाव आकाश हो, आकाशलाई यिनले अभाव रूपमा मान्छन्, पदार्थै अलग मान्दैनन्। यस कारणले 4 प्रकारका परमाणु छन्। परमाणु ही पृथ्व्यादि रूपेण संगता भवन्ति। यी 4 प्रकारका जो परमाणु हुन् गन्धादि धर्मले युक्त भएका, अनि
तिनी जब संघात हुन्छ परमाणुहरूको र पृथ्वी आदि रूपले संहता भवन्ति, संघात रूपमा स्थिर पदार्थ रूपलाई प्राप्त गर्दछन्। अब भूतेभ्यश्च ती जो चार भूत हुन्, चार भूतहरू पृथ्वी जल तेज वायु, ये चार जो भूत हुन् ती भूतहरूबाट शरीरेन्द्रिय विषय लक्षण संघाता, शरीर इंद्रिय और विषय रूपी संघात बन्दछन्। ये पृथ्वी आदि जो चार भूत हुन् उसबाट पाँचवां जोडौँला, यहाँ आकाशलाई माने छैनन्। तत्र अंतर विज्ञान संतान हो, भित्री शरीर का भित्र जो अंतर माने भित्र रहने भएको विज्ञान संतान, विज्ञान को संतान, विज्ञान संतान माने क्षणिक विज्ञान छ, एक एक क्षणमा त नष्ट हुँदै जान्छ, त्यस्तै त्यस्तै उत्पन्न हुँदै जान्छ अर्को, यसलाई संतान भन्छन्। परम्परा बराबर चलिरहन्छ त्यो संतानको, विज्ञान त रहँदैनन्, अलग अलग नष्ट हुँदै जान्छन्, परन्तु त्यसको संतान जो जस्तै दीपक हुन्छ, दीपकको त दीपक पनि क्षणिक क्षणिकमा नष्ट हुन जान्छ, परन्तु त्यसको दीपकको जो संतान हो त्यो त्यस्तै उत्पन्न हुँदै जान्छ। त्यस्तै प्रकारले यसलाई भन्छन् विज्ञान संतान। ज्ञानको जो संतान हो परम्परा त्यो ग्राहकाभिमानारूढ, उसले आफूलाई ग्राहक मान्दछ, ज्ञाता वस्तुहरूको ग्रहण गर्नेवाला, त्यस अभिमानले युक्त भएको हुन्छ। आत्मत्वेन अवतिष्ठते, उसैले आत्मा भनेर मान्दछन् बौद्धहरूले विज्ञान आत्मालाई। यो तीनजनाको चल्दैछ। यसु क्षणिकेषु अपि स्थिरत्वादि गोचर बुद्ध्या, यद्यपि सबै क्षणिक पदार्थ हो, क्षणिक भए तापनि यिनमा स्थिरत्व बुद्धि रूपी अविद्या हुन्छ अरे। अस्थिरलाई स्थिर मान्नु, क्षणिकलाई स्थिर मान्नु के हो त? तो जो अन्यलाई अन्यथा मान्नु अविद्या हो। तो क्षणिकमा पनि स्थिरत्व बुद्धि, यो स्थिर छन् भनेर हुनेवाला जो बुद्धि हो त्यो अविद्या हो, त्यही नै अविद्या हो। अन्यथा सम्झिनु नै, अन्यलाई अन्य सम्झिनु अविद्या हो। त्यस अविद्याद्वारा सर्वम उपपद्यते। यो क्षणिक भए पनि उनलाई स्थिरत्व बुद्धि जो छ अविद्या, त्यस अविद्याले सबै बन्छ। जगतको उत्पत्ति प्रकार तथा लोक व्यवहार यो सबै बन्दछ भनेर उनले भन्दछन्, समाधान गरे। सर्व उपपद्यते जगत उत्पत्ति लोक व्यवहार सिद्ध्यते। यसै प्रक्रियाबाट जगतको उत्पत्ति र लोक व्यवहार संगत हुन्छ, बन्दछ भनेर यो बौद्धको संक्षेपले सिद्धान्त भयो यिनीहरूको। अब सिद्धान्तमा भगवान वेदव्यासले को जो सिद्धान्त संसार बताइदिन्छ, सिद्धान्तमा क्षणध्वंसी न परमाणु, सबै परमाणु क्षणध्वंसी छन्, क्षणमा नष्ट हुनेवाला। तिनीहरू संघात बन्नको लागि कहिले व्यापार गर्छन्, कुन समयमा, कदा भने कुन समयमा, सब त क्षणिक छन्, कुन समयमा व्याप्रियन्ते व्यापार गर्दछन् मिल्नको लागि, कदा सङ्घन्यन्थे कुन समयमा गएर फेरि उनी सङ्घात भावलाई प्राप्त गर्छन् मिलेर। सङ्घात व्यापिता जो सङ्घात गर्नको लागि सङ्गतको विषयमा व्यापार गर्न लागेका मात्र अवस्थामा नै अलिकति मिल्नलाई प्रयत्न गर्दै थिए उनीहरू परस्परमा, तस्मिन एव क्षणे विनष्टा, नष्ट भइसके। जब यस अवस्था नष्ट भयो भने को गएर फेरि सङ्घातलाई प्राप्त गर्ने, उनी त गए सब पहिलेका क्षणका भएको हुनाले। के पुनः सङ्घन्यन्ते, फेरि सङ्घातलाई प्राप्त कसले गर्दछन्, ती त नष्ट भइसके। कष्ट विज्ञानात्मा कदा कम विषय स्मृति, विज्ञानात्मा जो भित्र रहने भएको ज्ञान आत्मा हो, ज्ञान रूपी आत्मा हो, त्यो पनि क्षणिक छ। क्षणिक भएको हुनाले कुन विज्ञात्माले कदा कुन समयमा कुन विषयलाई स्पर्श गर्छ, कुनै विषयलाई स्पर्श गरेर हाम्रो प्रतिभिज्ञा कस्तो हुन्छ कि जसलाई मैले स्मरण गरेँ त्यसैलाई मैले अहिले देख्दैछु, या जसलाई मैले देखेँ उसलाई अहिले स्पर्श गर्दैछु भनिन्छ। स्मरण गर्यो, स्पर्श गर्यो, जसलाई स्पर्श गरेँ मैले त्यसलाई नै देख्दछु भनेर यस्तो प्रकारको हाम्रो प्रतीति हुन्छ। त यहाँ जसले स्पर्श गर्यो वस्तुलाई, कसैलाई एउटाले स्पर्श गर्ने, अर्काले जान्ने, अर्काले त्यो वस्तुलाई उठाउने, यो कसरी हुनसक्छ? पहिलो विज्ञान आत्माले कुनै वस्तुलाई उत्पन्न गर्यो, त्यहाँबाट त्यो त नष्ट भइहाल्यो वस्तुलाई स्पर्श गर्नेवाला। कष्ट विज्ञानात्मा कम विषय स्मृति, कौन विज्ञानात्माले कुन विषयलाई स्पर्श गर्यो, कष्ट कदा कम जानाति, फिर कसले कसलाई जान्दछ, कुन वस्तुलाई जान्छ। जसले जान्ने भनेर गर्न थाल्यो प्रयत्न, ऊ त मरिहाल्यो,
नष्ट भयो। जुन विषयलाई जान्न चाहन्थ्यो त्यो पनि नष्ट भयो। कस्तो विज्ञानात्मा कदाकम स्पृशति, कुन विज्ञानात्माले कहिले कुन विषयलाई स्पर्श गर्यो, कुन विज्ञानात्माले फेरि कहिले कसलाई जान्यो। कष्ट कदाकम अर्थ उपादत्ते, जानेपछि ग्रहण गरिन्छ। पहिले स्पर्श होला, उठाउला, उसलाई वस्तुलाई यो हो भनेर जान्ला त अर्काले उठाउने हो, त्यसलाई स्वीकार गर्ने त्यो वस्तुलाई। यहाँ त के भयो, जसले स्पर्श गर्यो त्यो नष्ट भयो, जसलाई स्पर्श गर्यो त्यो पनि नष्ट भयो। त्यहाँबाट व्यापार गर्ने अर्को भयो, सङ्घातलाई त्यो पनि नष्ट भयो। अब सङ्घात भाव प्राप्त गर्ने अर्को भयो। त एउटाले स्पर्श गर्यो, अर्काले जान्यो, अर्काले त्यो वस्तुलाई उठायो। त अर्काले जानेको वस्तुलाई अर्काले उठाउन कसरी सक्छ, यो वस्तु मैले जानेको हो भनेर। यही बताइदिन्छ। कष्ट कदाकम उपादत्ते स्पृष्टा नष्ट, स्पर्श गर्नेवाला नष्ट भइसक्यो विज्ञानात्मा। स्पृष्टम त नष्टम, जसलाई स्पर्श गरेको थियो त्यो विषय पनि नष्ट भयो। वेदिता त नष्ट, त्यो वस्तुलाई जान्नेवाला जान्यो, नष्ट भइहाल्यो। त्यसलाई त वस्तु पनि नष्ट भयो, त्यो जसलाई जानेको थियो त्यो पनि नष्ट, पनि नष्ट। वेद्यम त नष्टम, जसलाई जानेको थियो त्यो वेद्य पनि नष्ट भयो, वेदता पनि नष्ट हो, जान्नेवाला पनि नष्ट हो। त कथेन कथम अन्यन स्पृष्टम अन्यो जानाति, एउटाले स्पर्श गरेको थियो, स्पर्श गर्नेवाला विषय पनि नष्ट भयो, ऊ पनि नष्ट भयो। अर्को आयो विज्ञान तत्सदृश नै, त्यसले अब अर्काले जानेको वस्तुलाई कसरी अर्काले जान्न सक्दछ। अर्काले स्पर्श गरेँ, मैले यसलाई स्पर्श गरेको छु भनेर उठाएर कसरी जान्न सक्छु। कथम अन्य स्फुट अन्य जानाति, कथम बा अन्य विदितम अन्य उपादत्ते। अब जान्नेवाला त अर्कै थियो, त्यो नष्ट भइहाल्यो, जानेको वस्तु पनि नष्ट भयो। अब अर्को विज्ञानात्मा आयो फेरि, त्यस्तै उत्पन्न भएर आयो। त्यसले अब अर्काले जानेको अर्काले कसरी लिन सक्छ। एउटाले जान्छ, जानेर पहिले के हुन्छ, पहिले व्यापार गर्छ, पहिले जाने हुन्छ, अनि त्यसलाई फेरि लिनलाई प्रयत्न गर्छ, फेरि लिन्छ, वस्तुलाई उठाउँछ। त अर्काले जान्यो, अर्काले जानेको वस्तुलाई अर्काले कसरी उठाउँछ। अर्काले जानेको वस्तु पनि छैन, त्यो पनि नष्ट हो। वेद्यम त नष्टम, त कथम अन्य स्पृष्टम, अन्य विज्ञानात्माले जानेको विषयलाई अन्य विजानाति, अन्यले जान्दछ। ऊ आउनेवाला कतिजना भइसकेको म, एउटाले स्पर्श गर्यो त्यो नष्ट भयो, विषय पनि नष्ट भयो। अर्को तत्सदृश आयो विषय पनि, त्यस्तै सदृश विज्ञानात्मा पनि त्यस्तै उत्पन्न भयो। क्षणमा नष्ट हुनेवाला, क्षण नयाँ हुने, अर्कोसित सम्बन्ध पनि हुँदैन। उसित कमसेकम संयोग भएपछि यसले जानेको केही संस्कार जान्थ्यो उता, त्यो पनि रहँदैन। त अर्काले जानेको अर्काले कसरी जान्दछ, त अर्काले जानेको अर्काले कसरी त्यो वस्तुलाई मेरो भनेर उठाउँदछ, उपादत्ते ग्रहण गर्छ। अब उनीहरूले भन्छन् नै विज्ञानात्मा नष्ट भयो भने त्यस्तै ज्ञानको सन्तान त चल्दछ, ज्ञानको धारा त्यो नष्ट हुँदै जान्छ। त्यो सदृश गर्दै त्यो विज्ञानको यसलाई प्रवाह जस्तै भनेर यसलाई सन्तान भन्छन्। त त्यो त चल्दछ, त्यो एक छ सन्तान, सन्तान एक छ भन्छन्। सदृश जो तसै ज्ञान त्यस्तै हुँदै गयो। सन्तान एक, त यसलाई भन्दै हुनुहुन्छ सन्तान एकत्व सिद्धेपि, सन्तानमा एकता, त्यो ज्ञानको परम्परा त्यस्तै उत्पन्न हुने, त्यो सन्तान एकको एकत्व सिद्ध भए पनि सन्तानी व्यस्त सन्तानस्य परमार्थ त वस्तुन्तरत्व नभिगमात। जो सन्तान हो, ज्ञान सन्तान चल्यो, त्यसको जो सन्तानी, जसको सन्तान यहाँ आउँदैछ, तिनी पहिले जो भए, जो नष्ट भए तिनी सन्तानी भए। तिनीहरूको जो सन्तान जसमा चल्दैछ यता परम्परा जो चल्दैछ, तिनीदेखि वास्तविक रूपले वस्तुन्तरत्व अनुभववाद, भिन्न वस्तु मानेको छैन नि यसलाई। वास्तविक वस्तु, त्यो भिन्न वस्तु मानेको छैन त्यो सन्तानीलाई। एउटा वस्तु मानेपछि त्यसबाट संस्कार बन्ने थियो पहिलेको ज्ञानको, अनि तब जान्ने हुन्थ्यो, संस्कार आउँथ्यो। परन्तु यहाँ वस्तु त उसलाई भिन्न त मानेको छ, परमार्थ रूपले स्वीकार गरेको छैन। सन्तान से परमार्थ त माने वास्तविक वस्तुन्तरत्व, भिन्न वस्तुत्व अनभिभगवाद स्वीकार गरेको छैन। नगरेपछि सन्तान एक भए पनि त्यसलाई जो स्पर्श गर्ने, व्यापार गर्ने, स्पर्श गर्ने, फेरि जान्ने या ग्रहण गर्ने त्यो वस्तुलाई, त्यो हुन सक्दैन। किनकि त्यो त वस्तु त वास्तविक रूप त्यो सन्तान एक भिन्न, तिनी क्षणिकदेखि भिन्न त यो छैन। नभएको हुनाले कसरी बन्न सक्दछ। यदि सन्तानै के पारमार्थिक स्वीकार गर्थ्यो,
त्यो सन्तान सत्य हुन्छ, भिन्न छैनदेखि भनेर मान्य हुन्थ्यो। परन्तु सन्तानैक्यम अपारमार्थिकम अकिञ्चितकरम, अपारमार्थिक जो ज्ञानको सन्तान हो, परम्परा हो, त्यसले केही गर्न सक्दैन, कुनै काम, त्यसबाट कुनै काम हुन सक्दैन। सन्तान ऐक्य परमार्थ माने छैन वास्तविक रूपले, यो पनि अपारमार्थिक हो, अवास्तविक हो। त्यसबाट त्यो अकिञ्चित कर्म कुनै कार्य गर्नमा त्यो सम्भव हुँदैन। तब उस पर अभी उनीहरूले भन्दछन् कि सन्तान ऐक्य त छैन, वास्तविक एक छैन, तथापि स्थिरत्वादि अविद्या, स्थिरत्व अविद्याले सन्तान जो क्षणिक छ छैन त्यसमा, अनि नभए पनि यो स्थिर छ, एउटै छ भन्ने जो अज्ञान हो, स्थिर नभएका वस्तुमा स्थिरत्व बुद्धि रूपी अज्ञान, त्यस अविद्या त्यस अविद्याले स्थिरत्वादि अविद्यापि, स्थिरत्व बुद्धि रूपी जो अविद्या हो त्यस अविद्याबाट पनि सङ्घात उत्पत्ति नसम्भवति, सङ्घातको उत्पत्ति हुन सक्दैन। किन? उदाहरण दिइन्छ, नै सुक्तिकादिषु रजतादि अविद्या, रजत अविद्या रजतादि उत्पत्ति सम्भव। सुक्तिमा कसैलाई रजत बुद्धि भयो, यो चाँदी हो भनेर बुद्धि भयो अरे, सुक्तिमा चाँदी बुद्धि हो नि, यही त अविद्या भयो, अविद्या भयो। त सुक्तिकादिषु रजतादि अविद्या, सुक्ति यो रजत हो भनेर सुक्तिमा रजत बुद्धि हुनु हो, त्यस रजत बुद्धि रूपी अविद्याद्वारा के वास्तवमा रजत त्यहाँ उत्पन्न हुन्छ त? या रजतबाट हुने कार्य कोही हुनसक्छ? रजतबाट चाँदी, वास्तविक चाँदीबाट कोही वस्तु हामीले बनायौँ, केही पात्र बनाउन थाल्यौँ भने त्यो बन्न सक्छ त? वास्तविक हुँदैन। त सुक्तिकादिमा रजत अविद्या, सुक्तिकामा यो रजत हो भनेर जो अज्ञान भयो, यस अविद्याद्वारा रजतादि उत्पत्ति या रजतबाट हुनेवाला व्यवहार, यो दुइटै बन्न सक्दैनन्। तिमीहरूले त्यो पदार्थहरूको उत्पत्ति र व्यवहार, पदार्थबाट हुने व्यवहार यो दुइटै बन्दैनन्, किन? अविद्याद्वारा सम्भव। अतः विदुषश्च पूर्वस्य नष्टत्व होइन, जो जान्नेवाला हो, त्यो वस्तुलाई जान्नेवाला, त्यो त पहिले नष्ट भइसक्यो। विदुतस्य पूर्वस्य, पूर्वस्य विदुषश्च, पहिले जान्नेवाला जो ज्ञाता हो विज्ञान, त्यो त नष्टत्व होइन, नष्ट भएको हुनाले उत्तरेण अविदुषा, जो अगाडि आयो फेरि अर्को क्षणिक आत्मा, त्यो नजानेको, त्यसले जान्नेवाला त गइसक्यो, नजानेका उस अविदुषा, त्यस वस्तुका ज्ञान नभएका द्वारा अनुशीलित अर्थोपादानम, उसले अनुसन्धान गरेको, चिन्तन गरेको वस्तुको यसले कसरी स्वीकार गर्न सक्दछ? उसले त मनन गरेको थियो वस्तु भनेर, अनुसन्धान गरेको थियो वस्तुलाई, त्यो अर्को आउनेवाला जो छ उसले अर्काले अनुसूचित गरेको, अर्काले त्यो अनुसन्धान गरेका वस्तुलाई उपादानम नसम्भवति, उसले उपादान उसलाई ग्रहण गर्न सम्भव छैन। किनकि यदि यो भनौँ कि पूर्व विज्ञान नष्ट भयो भने त्यो जो वस्तुलाई, पूर्व वस्तुलाई जो अनुभव गरेको थियो त्यसको संस्कार भन्दै जान्छ, अनि संस्कारबाट अनि अन्तिम गएर त्यो अन्तिमका जो विज्ञाता हो त्यसले यिनीलाई ग्रहण गर्न सक्छ, जान्न सक्छ भन्ने हो भने त्यो संस्कारमा त रहनेवाला स्थिर वस्तु चाहियो। संस्कार कहाँमा रह्यो? संस्कारको आश्रय रूप कोही स्थिर पदार्थ तिमीले मानेको छैनौ, यही बताइँदैछ। संस्कार आश्रयत्वेन एको अर्थ छिरो नाभिगम्यते, एउटा कोही पदार्थ संस्कारको आश्रय, सबै जो वस्तुहरू पूर्व भए त्यो अनुभव गरेको संस्कार, हामीले जो वस्तु अनुभव गर्छौँ त्यो वस्तु त्यसको ज्ञान त नष्ट हुन्छ, परन्तु संस्कार बन्दै जान्छ र हामीलाई पछि स्मरण हुने गर्छ हाम्रो व्यवहारमा। त यस्तै प्रकारले यहाँ पनि यो संस्कारको आश्रय एक कुनै स्थिर वस्तु स्वीकार गरेपछि ती वस्तुहरूको अनुभव गरेको संस्कार त्यसमा रहने थियो र अर्कालाई त्यसको सबैको स्मरण हुन्थ्यो र त्यो वस्तुलाई फेरि ग्रहण गर्न सक्थ्यो। त्यो पनि एउटा स्थिर कोही मानेको छैन। अतः जगत उत्पत्तिर, यस क्षणिक विज्ञानवादमा जगतको उत्पत्ति, लोक व्यवहार, यो दुवै दुरुपवाद, यसको उत्पादन गरिन सकिनु छ। यो पुरा विवरण भयो। अब सूत्रको अर्थ त यही हो, फेरि सूत्रार्थ यही हो, समुदाय उभय हेतुके भी तदप्राप्ति। उभय हेतुके भी भनेको समुदायत्व प्राप्ति, उभय हेतुके भी समुदाय, उभय हेतु भनेको परमाणु हेतुक और पृथ्वी आदि हेतुक,
जो समुदाय हो त्यो दुवै प्रकारको समुदाय हो पनि उभय हेतु केपि समुदायत्व अप्राप्ति, यो सूत्रको पूरा अर्थ हो। तथा प्राप्ति माने समुदायत्वको अप्राप्ति, समुदायत्वको प्राप्ति माने सिद्धि हुँदैन, अप्राप्ति भनेको। तो दुई प्रकारको समुदाय कुन हो भन्दा परमाणु हेतु तथा पृथ्व्यादि समुदाय। परमाणु हेतु पृथ्व्यादि समुदाय, चार प्रकारका परमाणुहरूबाट हुनेवाला जो संघातबाट हुने पृथ्व्यादि समुदाय, पृथ्व्यादिको समुदाय तथा पृथ्व्यादि रूप हेतुबाट हुनेवाला शरीरेन्द्रिय समुदाय। ये दुवै इति उभय हेतुकोपि, दुवै हेतु वाला समुदाय पनि समुदाय उभय हेतुको समुदाय क्षणिकत्व विभोगमा, क्षणिकत्व स्वीकार गरेकोहरू सबै पदार्थलाई उक्तेन न्यायेन न सिद्ध्यति, माथि बताएको प्रक्रिया अनुसार हो। क्षण सबै नष्ट हो गए, स्पर्श कर्ता सबै नष्ट भयो भने जो बताइएको थियो हो त्यसै प्रक्रिया अनुसारले त्यो समुदायत्वको सिद्धि नै हुँदैन, संघात बन्न सक्दैन। कसरी? पदार्थहरूको उत्पत्ति र लोक व्यवहार बन्दछ, दुवै बन्दैन भनियो। अब अर्को प्रक्रिया बताउँछन् उनले, केही यसलाई निर्वाह गर्ने कुनै अलिकति प्रक्रिया आफ्नो उपस्थित गर्दछन् बौद्धहरूले। उनीहरूले भन्दछ यद्यपि यो अब यहाँ आउनु पऱ्यो क्या, सकिन्छ भइहाल्यो। इतरेतर प्रत्यात उपपन्नम इच्छे न संघात भावानिमित्तत्वात्, अस्थिर पदार्थहरूमा स्थिरत्व बुद्धिरूपी जो अविद्या हो त्यो अविद्याले राग द्वेषादि उत्पन्न हुँदै जान्छन्। राग द्वेषादि परम्परा अनुसार, परम्परा न्यायन अन्योन्य कारणत्वात्, अन्य अन्यमा कारण बन्छन् परस्परमा, परम्परा चलिरहन्छ। राग द्वेष अविद्या राग द्वेष इत्यादि गर्दै गर्दै फेरि भन्दै फेरि फर्केर त्यही आउँछ चक्रवात गरेर। यसरी इतरेतर भने आपसमा अन्योन्य, आपसमा प्रत्यात, आपसमा जो अविद्या यो यहाँबाट अस्थिरमा स्थिरत्व बुद्धिरूपी अविद्या, अविद्या राग द्वेष इत्यादि, फेरि उसबाट अरू अरू गर्दै गर्दै फेरि यही आउँछ अविद्या आउँछ अन्तिम घुमेर। यसरी जो छ यो संघात बन्न सक्दछ भनेर बताउँछन्। फेरि इतरेतर प्रत्यात उपपन्नम, इतरेतर प्रत्यय परस्परमा यही अस्थिर स्थिरत्व बुद्धि जो अविद्या हो त्यसबाट राग द्वेषादि परम्परा अनुसार फेरि अन्योन्य कारणत्वात्, अन्योन्यमा एउटा पूर्व कारण उत्तर फेरि तिनै फर्केर आउँछन्, तिनी सबै फेरि त्यस्तो कारण भनेर सर्व कारणत्व उपपन्नम, सबैको कारणत्व सङ्गत छ हुनसक्छ। इति न, यो पनि सम्भव छैन, किनकि अविद्या संघात भाव अनिमित्तत्वात्, अविद्या जो छ वास्तविक रूपले हुन्छ संघात हो, त्यस संघातको कारण हुन सक्दैन। पहिले देखाइहाल्यो, पहिले उहाँ पूर्वमा हो सुक्तिकामा रजतको जो अविद्या हो त्यसबाट वास्तविक रजतको उत्पत्ति, रजतबाट हुने कार्य दुइटै बन्न सक्दैनन्। त्यस्तै प्रकारले अविद्या संघात भाव अनिमित्तत्वात्, अविद्या जोड्नु या संघात भाव अनिमित्तत्वात्, अविद्या वस्तुहरूको संघात भावका प्रति निमित्त हुन सक्दैन, कारण हुन सक्दैन। यही उदाहरण पहिलेको नै सुक्तिकादिषु रजतादि बुद्धि रूप अविद्या सुक्तिकादिर वस्तुनो रजतादि कार्यम करोति। अविद्याले यदि संघात भाव हुन्थ्यो भनेपछि परस्पर अविद्याद्वारा संघात यो हुने थियो। यहाँ पनि हि माने किनभने सुक्तिकादिषु रजतादि बुद्धि रूप अविद्या, सुक्ति आदिमा जो रजतादि बुद्धि रूप अविद्या हो, यो रजत हो भनेर हुने जो बुद्धि हो त्यस बुद्धि रूपी रजतादि बुद्धि रूपी जो अविद्या हो त्यस अविद्याद्वारा सुक्तिकादि वस्तु न, सुक्तिकादि जो वस्तु, सुक्ति आदि जो वस्तु हो त्यस सुक्तिकादि जो वस्तु त रजतादि कार्यम न करोति, त्यो बुद्धिले मात्रै, सुक्तिकादिमा रजत बुद्धि हो त्यस अविद्याबाट जो सुक्तिकादि जो वस्तु हो, सुक्ति आदि हो त्यसद्वारा वस्तुतः रजतादि कार्यम न करोति, वास्तवमा हुने जो रजतादिद्वारा कार्य हुने कार्य हो त्यो हुन सक्दैन।
कि वहाँ भएको रजतद्वारा रजतको कार्य के हो? जो हामीले बनाउँछौँ पात्र, कसैले त्यो रजतबाट हात पनि बनाउनु खोजे, कोही बनाउनु थाल्यो, त्यो बन्छ त वास्तविक। जो रजत बुद्धि भयो भ्रमले, अविद्याले, तो त्यस अविद्याले जो त्यो सुक्ति हो, वास्तवमा छ त सुक्ति नै थिए। तो सुक्तिको आदि जो हो वस्तुतः वास्तविक रूपले रजतादि कार्यम न करोति, नहीं न न करोति। रजतादि को कार्य, रजत आदि द्वारा हुने जो कार्य होते हुन सक्छ व्यवहार। पहिले सुक्तिकादि बुद्धिले, सुक्तिका रजत आदि बुद्धिले रजत हुन सक्दैन, त्यो रजतले सुक्तिका वो रजतबाट हुनेवाला जो कार्य हो त्यो बन्न सक्दैन। त्यहाँ भएको अविद्या रूपी रजतादि बुद्धि हो, रजता बुद्धि रो अविद्या। अत्र विदुषस् तदानीमेव नष्टत्वात्, यो जान्नेवाला सुक्तिमा रजत हो भनेर जो जान्नेवाला हो न, यो रजत हो भनेर हो, त्यो जान्नेवाला जो विद्वान माने जान्नेवाला हो त्यसैलाई विदुष, विदुष भने ज्ञानवाला, त्यो ज्ञानवाला तदानीमेव नष्टत्वात्, सुक्तिकामा रजत जसलाई ज्ञान भयो त्यो त नष्ट भयो, जान्नेवाला उसै बेला नष्ट भयो, छैन भएको हुनाले। तो अविद्या निमित्तक अब रह्यो अविद्या, त्यो अविद्याले निमित्त नष्ट भएको हुनाले अविद्याद्वारा, अविद्या रूपी कारणद्वारा रागादयो नसम्भवन्ति, अविद्याद्वारा रागादि उत्पन्न हुन सक्दैनन्, राग द्वेष इत्यादि। अतः यो परस्परको जो वो कारणत्व हो द्वेषादि परम्पराद्वारा त्यो पनि हुन सक्दैन। यसलाई अब यताबाट बताइन्छ। यद्यपि क्षणिका सर्वे भावा, बौद्धहरूले भन्दछन्, अब वेदान्त दिपबाट अलिकति यसलाई बताउँदैछु। यद्यपि क्षणिका भावा, यद्यपि सबै पदार्थ क्षणिक छन्, तथापि अविद्यादीनाम इतरेतर हेतुकत्वात्, अविद्या राग द्वेष इत्यादिमा परस्परमा हेतु हुन्छन्। पूर्व पूर्व उत्तर उत्तर फेरि यसरी क्रमशः चल्दै गर्छन्। हेतुकत्वात् उपपन्नम लोक व्यवहारादिकम, लोक व्यवहार र वस्तुहरूको उत्पत्ति यो बन्न सक्दछ भनेर भन्छ। त्यो पनि हुन सक्दैन, लोक व्यवहार आदि बन्न सक्दैन। किन भन्दा अस्थिर स्थिरत्व बुद्धि रूपया अविद्या, अस्थिर वस्तुमा स्थिरत्व बुद्धि रूपी जो अविद्या हो, अज्ञान हो, त्यस अविद्याद्वारा तत्र तत्र राग द्वेषादयो जायन्ते, त्यहाँ त्यहाँ तत्त पदार्थमा राग द्वेष उत्पन्न हुन्छन् भन्यो। इत्येव आदि परम्परा, यस परम्पराद्वारा के अविद्याबाट राग द्वेष फेरि उसबाट अरू गर्दै गर्दै क्रमशः फेरि अन्तिम आएर अविद्या परस्परमा यसरी यो कार्यकारण भाव मानेर इत्येवम आदि परम्परा, यस प्रकारको परम्पराद्वारा पुनरविद्या अन्तिम घुमेर फेरि अविद्या, यसबाट उत्पन्न, यसबाट उत्पन्न गर्दै गर्दै अन्तिम फेरि अविद्या, अन्तिम फेरि अविद्या आउँछ। यस प्रकारले चक्रवत बराबर यो परम्परा चल्दछ। चलेको हुनाले लोक व्यवहार और वस्तुको उत्पत्ति दुइटै बन्छ। यदि चेत नैतद उपपद्यते, यो समाधान यदि गर्छन् भनेपछि बौद्धहरूले समाधान गर्ने हो, त्यो बन्न सक्दैन। संघात भाव अनिमित्तत्व अविद्या, किनकि जो अविद्या हो त्यो संघात भावको, पदार्थहरूको संघात गराउने, समुदाय एकत्र गर्ने, त्यो अविद्याले हुन सक्दैन अविद्याबाट। यद्यपि अविद्याख्या विपरीत बुद्धि क्षणिकम स्थिरत्वेन विषय करोति, यद्यपि जो अविद्या हो त्यस अविद्याले क्षणिक वस्तुलाई स्थिरत्व बुद्धि त गराउन सक्छ, अस्थिरलाई स्थिर बनाउने अविद्याबाट त्यो हुन सक्छ, परन्तु त्यो स्थिरत्वेन विषय करते, स्थिरत्वेन विषय बनाउन सक्छ। तथापि तन्न वस्तुत स्थिरम भवति, स्थिरत्वेन बुद्धि त गरायो हैन अविद्याले, परन्तु के वस्तु त त्यो वस्तुले स्थिर हुन्छ त, स्थिरत्व मानेर अविद्याद्वारा स्थिरत्व बुद्धिमा भ्रम भयो। त्यसबाट वस्तु त स्थिरम नभवति, त्यो वस्तु त स्थिर हुन सक्दैन, स्थिर नभएर कसरी व्यवहार बन्न सक्दछ। इति वस्तु त स्थिर कार्यम न करोति, यस कारणले वास्तविक जो स्थिर वस्तुबाट हुने कार्य हो त्यो कार्य त्यस अविद्याले गर्न सक्दैन। अतः संघात भाव न सिद्ध्यति, यस कारण जो संघात बताइएको परमाणुहरूद्वारा पृथ्वी आदि संघात र पृथ्वी आदिदेखि फेरि शरीर इन्द्रिय विषय रूपी संघात, यिनी सिद्ध हुनै सक्दैनन्। अस्थिर स्थिरत्व बुद्धियुक्तस्य विज्ञानात्मक तदैव नष्टत्वात्,
अस्थिरमा जो स्थिरत्व बुद्धि जसलाई भएको छ विज्ञान आत्मा, त्यो विज्ञान आत्मा तत्काल नष्ट भइसक्यो। तदैव नष्टत्व, त्यसै बेला त्यो नष्ट भएको हुनाले कस्य राग दोष जान्थे, स्थिर कोही चाहिएन। अविद्याद्वारा आउने राग द्वेष आदि कसैमा रहनु पर्यो आत्मामा। त्यो त्यसको आधार को हुन्छ त? आत्मा त नष्ट भइसक्यो। राग द्वेष आदि कहाँ, कुन अधिकरणमा उत्पन्न हुन्छन्, कुन आधारमा? फिर राग द्वेष आदि परम्पराले फिर अन्तिम अविद्या आएर त्यो छिर हो वस्तुको संघात सिद्ध कसरी हुन्छ? यो यसको अभिप्राय हो। श्री हराय नमः। अब यसका सूत्र धेरै छन् यो बौद्धका, र यहाँसम्म आज राखिन्छ। यदेखि पछाडि भोलि फेरि यो क्रम चल्नेछ, भोलि पनि यो चल्दछ। श्री हराय नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेम सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मावावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषद् धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। और श्री भू श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। 2 सूत्र भयो।